भाग 9 रामायणको उत्तरकाण्ड सुरु हुन्छ। शम्भुका मुखदेखि राज्य अभिषेक रामको सुनिथिन् जसै। सो दिन पार्वतीले सदाशिव जैथे लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो लीला तहाँ कुन भया। कस्तारी त सीता राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। भनेको अब यसरी युद्ध सकियो। युद्ध सकिएपछि सबै कुराहरू अब सकियो नि त हैन। अब रामको पनि सीतासँग भेट भयो हैन। हनुमान पनि लगायत सुग्रीव लगायतका सबै कुराहरू है आफ्नो ठाउँमा तह लाग्यो। अब त्यसपछि अब शम्भुका मुखबाट राजा रामको पनि अब अयोध्यामा राज्य अभिषेक भइसक्यो भन्ने कुरा जब थाहा पाइयो, त्यसपछि पार्वतीले भनिन् अब पृथ्वीमा कति वर्ष उहाँले राज गर्नुभयो र उहाँको अरू लीला के भयो र कसरी उहाँ चाहिँ वैकुण्ठ धाम जानुभयो यो पनि सुनाउनुहोस् न प्रभु भनेर पार्वतीले शिवसँग सोध्छिन्। शम्भो श्री रघुनाथका जति त छन् लीला कृपाले गरी। आज्ञा आज होस् म सुन्छु भगवान बिन्ती छ पाउ परी। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्। सब लीला प्रभुका कया शिवजीले खूब हर्षमाथि परिन्। रावण मारी उतारी भारी भूमिको राम राज्य गर्छन् भनी। जानी एक दिन त गया ऋषि अनेक भेटौँ सीता राम भनी। दुर्वासा भृङ्गु अंगिरा यी पनि छन् कश्यप र वामदेव भया। विश्वामित्र असित र कर्ण सहितै सप्तर्षि अत्रि गया। सब शिष्य सहितै अगस्त जी गया द्वारमा पुग्या थ्या जसै। हाजिर जल्दी पठाई मर्जी भई सब पहुँच्या हजुरमा तसै। पूजा सब ऋषिको गर्या प्रभुजीले सबलाई आसन दिया। खुसी सब ऋषिगण भया हजुरमा जो गएका थिया। पहिले प्रश्न गर्या त्यहाँ कुशलको रामले आदर गरी। सोध्या सब ऋषिले पनि कुशलको विस्तार बडो प्रेम गरी। बिन्ती सब ऋषिले गर्या हजुरमा ख्वामी त ठुलो काम भयो। पृथ्वीको अति भार इन्द्रजित हो भार त्यही जाँदा भयो। यसरी पार्वतीले भन्छन् मलाई कृपा गरेर हजुर बताउनुहोस् बिन्ती छ कसरी चाहिँ राम अयोध्यामा कति वर्ष शासन गरे त्यसपछि वैकुण्ठ धाम कसरी गए यो कुरा सोधिसकेपछि शिवले भन्न थाले एक दिन रावण मारेर भूमिको साराका सारा जो भार हो त्यो पनि अन्त्य गरिसकेपछि ऋषि मुनिहरू जसमा विश्वामित्र असित कण्ड वामदेव अत्रि कश्यप भृगु दुर्वासा अंगिरा यी सबै ऋषिहरू मिलेर जाउन् त राम सीतालाई भेटौँ भनेर अयोध्या गए। सबै शिष्यसहित अगस्त्य मुनिहरू खास अगस्त्य मुनि सबभन्दा ठुला भए यसो द्वारमा गएर भने पुगे। जब भेट भयो रामसँग आदरका साथ बस्ने आसन दिएर के छ हजुरको आराम कुशलै भनेर रामले सोधे। त्यसपछि ऋषि मुनिहरूले पनि बडो प्रेम गरेर राम सीतालाई तपाईहरु के छ भन्न सोधे र त्यसपछि ऋषिले भने तपाईले यत्रो पृथ्वीको भार इन्द्रजितलाई यो पृथ्वीबाट हटाइदिनु भयो। वीर हुन् रावण कुम्भकर्ण त पनि यो इन्द्रजित झन् जब्बर। वीर हो त्यो पनि मारी बक्सनु भयो को जित्न सक्थ्यो अबर।
लङ्कामा यिनी दुष्टको मरण भो साँचा विभीषण थिया। पाया राज्य कनक झैँ र खुसीले चाकर सदाका भया। जो दक्षिणा भएको अघि हो दियाको सो पूर्ण कनक न दुष्ट हरि लियाको। देख्यौं कृतज्ञ हुनुभयो रघुनाथ अहिले मर्थ्याई राक्षसहरू अहिले देखि कहिले। यो बिन्ती ऋषिको सुन्या प्रभुजीले आश्रय मान्या पनि क्याले रावणदेखि झन अति ठुलो भो इन्द्रजित वीर भने। सोध्या सब ऋषिका अगाडि र त्यहाँ सामान्य अगस्ती थिया। यस्तो हो तब वीर सुन्यौ भनी सबै विस्तार बताइदिया। ब्रह्माका सुत हुन् पुलस्य तपका खातिर सुमेरु गया। राजर्षि तीर्ण बिन्दुका नजिकमा आश्रम ती गर्दा भया। तप गर्थ्या त्यही देवपुत्रीहरू सब आएर खुब गान गरी। नाच्थ्या हाँसे कला अनेक तरहका गर्दै नजरमा परे। तपको विघ्न हुन्या पुलस्य ऋषिले बुझ्या बडा धीर थिया। जुन स्त्री देख्छु म गर्भिणी हुई होस् भन्या श्राप दिया। भाग्या सब तीर्ण बिन्दु पुत्री त सुनि सामान्य नजिकमा गइन्। देख्या त्याही पुलस्यले त ती सबै झट्ट गर्भिणी पो भइन्। कामिन खुब डरले पितासित गइन् जान्या पिताले पनि। छोरी गर्भिणी भइछ आज ऋषिका साँचा वचनले भने। जानी छोरी पुलस्य त्यजिकन गया। जानी छोरी पुलस्य त्यजिकन दिया। जल्दी नजिकमा गई ती कन्या ती पुलस्यले पनि लिया। अत्यन्त खुसी भई। यसरी के भयो भने ती ऋषिमुनिहरूले भने कुम्भकर्ण त कुरै छरौँ झन् इन्द्रजित जस्तो जब्बर वीरलाई पनि तपाईले मार्नुभयो। विभीषण चाहिँ सज्जन थिए साँचा थिए र उनले त्यही भएर त्यो दुष्टलाई मर्नु पर्यो र विभीषणले त्यहाँको शासन गर्न पाए। रघुनाथ नभएको भए राक्षसहरू कसरी मर्थे होलान्, कसरी पृथ्वीको भार चाहिँ हट्थ्यो होला र भनेर ऋषिमुनिले भने। जब ऋषिले यो भनिसकेपछि रामलाई आश्चर्य लाग्यो। होइन तिमीहरू के भन्दैछौ, यो इन्द्रजित कसरी चाहिँ रावणभन्दा ठुलो वीर भयो भनेर जब भनेका थिए, अगस्त्य मुनि सबैभन्दा अगाडि सरेर सबै वृत्तान्त सुनाउन थाले। उनले भने वर्माका सुत है, वर्माका सुत भनेका उसकै सन्तान पुलस्य नामका एकजना चाहिँ ऋषि थिए है। सुमेरु पर्वतमा उनीहरू त्यहाँ तपका लागि बसेका थिए। राजर्षि तीर्ण बिन्दुका नजिकमा तिनको आश्रम थियो है। राजर्षिको तीर्ण बिन्दु जो छ उनको आश्रम नजिकै चाहिँ नि आश्रम थियो। आश्रम नजिकै बसेका थिए, तप गर्न गएका थिए वर्माका सुत पुलस्य ऋषि। त्यहाँ चाहिँ देवपुत्रीहरू आएर खुब नाचगान गरेर हास्यकला गरेर ती ऋषिलाई ती पुलस्यको तपमा चाहिँ डिस्टर्ब गरे। जब पुलस्य ऋषिको चाहिँ तपमा डिस्टर्ब भयो, उनी बडा धीर थिए र उनले के भने जुन स्त्री म यहाँ देख्छु त्यो गर्भिणी होस् भनेर श्राप दिए उनलाई डिस्टर्ब गरेको देखेर। तब त्यो सुने तीर्ण बिन्दुका पुत्रीहरू सब नजिकबाट भागे। भाग्दा भाग्दै पुलस्य ऋषिले देखिहाले है। त्यसपछि त सबै केटीहरू गर्भवती भइन्। उनीहरू अब गर्भवती भएपछि डरले कामिन् है र बाबुसँग गइन्। बाबुले थाहा पाइसके छोरीहरू सब गर्भिणी भइछन् भन्ने थाहा पाइसकेपछि ती पुलस्य ऋषि कहाँ गएर लौ तिमी लैजाऊ, म तिमी छोरीहरूलाई कन्यादान दिन्छु भनेर दान गरिदिए। तिनका ती पुत्र त विश्रवा हुन गया। खुप वर्म जान्या मुनि भारद्वाज ऋषिले तिनैकन दिया। छोरी बडा गुण सुने। तिनका पुत्र कुबेर भया गुण निदान तिनले तपस्या गरी।
बर्मालाई रिचाउँदा ती धनका मालिक भया त्यस घरी। मालिक दौलतको गराएर गरौँ न यसमा सहेल खुप भने। बर्माले त्यही फेरि पुष्पक विमान तिनलाई दिया पनि। त्यसै माथि चढी पितासित गई तपको सबै फल गया। सब पाया तर बास त पाइन कता जाउँ म भन्दा भया। शून्य बिन्ती कुबेरको र खुसी भई ती विश्रवाले पनि। लङ्का खाली थियो र त्यही दिनुभयो लौ राज्य गर जा भनी। लङ्कामा अघि राज्य राक्षसहरू गर्थ्या बडा वीर थिया। तिनकै खातिर विश्वकर्मा खुसी भई लङ्का बनाइदिया। आजकाल राक्षस विष्णुले जिति लिङ्का। आजकाल राक्षस विष्णुले जिति लिँदा भागेर पातालमा। लुक्न खातिर गया र सहरै खाली छ यस कालमा। आज्ञा यति दिया कुबेर कन त्यहाँ ती विश्वाले जसै। लङ्कामा ती कुबेर गइकन बस्या राज गर्न लाग्या तसै। एक दिन कैकसी छोरी लिकन ठुलो राक्षस सुमाली पनि। डुल्थ्यो यस पृथ्वी विशेष अब घुमी हेरौँ तमासा भनी। पातालबाट शैल गरौँ भनी यहाँ आएर डुल्दा त्यहाँ। पुष्पक माथि चढेर खुपसित शैल गर्थ्या कुबेरजी जहाँ। लाग्यो दृष्टि सुमालीको र मनले मान्यो बडा हुन बनी। यस्ता वीर कुलमा कसो गरी हुनन् यस्तो चितायो पनि। लाग्यो कैकसीलाई भन्न अहिले पुत्रै यति काल गयो। कोही वर पनि आउँदैन गरु क्या यो बन्त तिम्रो भयो। यसरी ती केटीहरूबाट विश्रवा जन्मे एउटा। र ती विश्रवा एकदमै ब्रह्मज्ञानी भए र भारद्वाज ऋषिले आफ्नी छोरी ती विश्रवासँग बिहे गराइदिए र ती विश्रवाबाट कुबेर जन्मिए। उनले बडा ध्यान गरेर बर्मालाई रिजाउँदाखेरि असाध्यै धेरै धनी भए र असाध्यै सुख सहेलमा उनी चाहिँ बस्न सके, मालिक भए दौलतका। र बर्माले खुसी भएर ल पुष्प विमानमा लैजा भने त्यसमा चढेर मातापिता कहाँ गएर भने सबै चिज त पाएँ हजुर, बास पाइन भनेर बिन्ती गर्दा खुसी भएर विश्रवाले उनका पिताले भने ल जा, लङ्का खाली छ त्यहाँ गएर राज गर। त्यहाँ पहिला राक्षस बस्थे, अब बर्माले जितेर उनीहरू पातालमा गएर लुकेका छन्। पहिला राक्षस हुँदाखेरि विश्वकर्माले त्यहाँ असाध्यै राम्रो बनाइदिएका छन् भनिसकेपछि कुबेर गएर लङ्कामा बस्न थाले। र एक दिन चाहिँ यसो कैकसी छोरी चाहिँ लिएकन ठुलो राक्षस सुमाली यसो पृथ्वीमा डुलिरहेको थियो है। कैकसी भन्ने उसको छोरी थिए राक्षस सुमालीको। त्यसलाई लिएर यसो पृथ्वीमा हेरौँ न के छ तमासा भन्दै हेरिराखेका थियो। हेर्दाखेरि त पुष्प विमान चढेर कुबेरजी हिँडेको देखे, सुखसैल गरेको देखे। अनि सुमालीलाई लाग्यो ओहो अब यहाँ चाहिँ उसले आँखा लगाएर भन्यो जाऊ कैकेसी पुत्री तिमी जाऊ, तिम्रो यौवनकाल त बित्न थाल्यो, कोही वर आएनन् अहिलेसम्म। त्यहाँ ऋषि छन्, त्यहाँ ऋषि कहाँ हात जोडेर तिमीले चाहिँ नि एउटा वीर चाहिँ पुत्र पाइन्छ भनेर चाहिँ बिन्ती गर भन्यो। उसले भन्यो तस्मात् आज त विश्रवा ऋषि जै थियौ जाऊ र सामान्य गए। हात जोरी ऋतु दान माग तिमीले दासी चरण की भई। यस्ता पुत्र हुन नबस्यै हुनैका पुत्र हुन्न वीर भने। छोरीलाई त विश्रवासित त्यहाँ त्यसले पठायो पनि। ऋषि कहाँ पठाइदियो, जाऊ पुत्र माग, ऋतुदान माग, वीर पुत्र माग भनेर छोरीलाई पठाए। बिहा नहुँ तिम्रो नहुने भयो, त्यो ऋषिबाट चाहिँ तिमीले पुत्र जन्माउनु पर्यो भनेर पठाए। जल्दी कैकसी विश्रवासित गई सामान्य खडा भइरहन्। पृथ्वी तर्फ नजर दि चरणले लेख्दी जमिनमा भइन्।
चेष्टा कैकसीको नजर गरी त्यहाँ ती विश्रवाले पनि कन्या कसी त होस् बता किन यहाँ आइस अगाडि भने। सोध्या कैकसीलाई लाज हुन गयो लाजका सकसमा परिन् ध्यानैले सब जानी बक्सनुहोस् यस्तो त बिन्ती गरिन्। सुन्या बिन्ती र झट्ट विचार पनि गर्या मालुम भयो सब जसै छोरा पाउना आइछस् भनी त्यहाँ बोल्या रिसुली तसै। बेला दारुन पारी आदरी तुदान मागिस म दिन्छु पनि दुईटा पुत्र हुनन् भयङ्कर स्वरूप बेला सरीका भनी। भारी बात गरी दान दिया र ऋतुको ती बात जसै ता सुनिन् कुन हृदले अब पाउँ पुत्र बढिया यस्तो बहुतै गुण। बिन्ती कैकसीले गरिन् उही बखत ख्वामित पति भई पनि त्यस्ता पुत्र बुझाउला म कसरी यो मन कठिन भो भने। सुन्या बिन्ती त्यहाँ दया पनि उठ्यो ती विश्रवाको पनि तेस्रो पुत्र हुन्या छ रामचरणको दास बुद्धिमान खुप भनी। पत्नी कैकसीलाई यति ऋषिले दिया कृपा खुप गरी खुसी कैकसी भई गइन् ऋषि रया ध्यानमा बहुत मन धरी। जन्म्यो रावण पूर्ण गर्व भो शिर 10 भुजा 20 धरी उल्का आदि भयानेक तरका कामिन भूमि खुप गरी। रावणका पछि कुम्भकर्ण अति वीर जन्म्यो उसैका मुनि जन्मी सुपर्णखा पछि गुण निधान जन्म्या विभीषण पनि। शान्तात्मा बढिया विभीषण भया बस्त्या ती साथै सुनि शान्तात्मा बढिया विभीषण भया बस्त्या ती शास्त्रै सुनि दुष्टात्मा अति कुम्भकर्ण हुन गो डुलेर खान्थ्यो मुनि। बहिनी सुपर्णखा भई जगतमा दुष्टात्मा भई डुल्दथे नककटी भई गएपछि हजुरका तेजले कहाँ बाँच्दथे। रावणको तब खान कहाँ तक गरौँ सब लोकको रोग सरी लाग्यो रावण बढ्न रोज भई दिँदै 3 लोक बसैमा गरी। सर्वान्तरामी साक्षी हृदय हृदयमा आत्मा रूपले रहेका निर्मल सर्वज्ञ पूर्ण प्रभु पनि नरको रूप अहिले भएका। सोध्नु भो आज लीला गरिकन त सबै रावणादिहरूको विस्तार बिन्ती गर्छु अरू पनि भगवान तेरा हर्या जोक्तहरूको। विस्तार बिन्तीमा गर्छु अरू पनि भगवान तेज हर्या जोहरूको। ब्रह्मा स्वरूप प्रभु भनेर हजुरलाई जानेर डुल्छु म अनुग्रह केही पाई। यस्तो अगस्त्य ऋषिले जब बिन्ती लाया साँचो कुरो प्रभुजीले ऋषि थिए बताया। माया छ यो सब जगत भनी नित्य जानी आनन्द यस विषयमा रत्ती भर नमानी। मेरो भजन गरिरहोस् सब पाप हर्ने यही उपाय छ सहज सित पार तर्ने। एक दिन पुष्पकमा चढिकन कुबेर आया पिता थिए जसै देखिन् कैकसीले र पुत्रसित गई केही भन्न लागिन् तसै। देख्यौ पुत्र कुबेरलाई तिमीले सब दरबेका छन् धनी गर्छन् पुष्पकमा शैल खुसी हुँदै तेजस्वी देख्दै बने। यसरी भयो के भन्दाखेरि त्यसपछि विश्रवा ऋषिको नजिकमा गएर ती कैकेशी हृदयदान माग्न गइन्। खडा भइन् तर पृथ्वीतर्फ नजर लाएर भैँतिर आँखा गाडेर उभिन् र यस्तो चेष्टा देखेर विश्रवाले भने त कसकी छोरी होस् किन म कहाँ आइस भनेपछि उनी लाजले भुतुक्क भइन् र भनिन् आफ्नो ध्यानले जानी बक्स्योस् हजुर भनिसकेपछि यसो विचार गरे। यसो अन्तर्ध्यामी भएर हेर्दाखेरि त ठ्याक्क छोरा माग्न आइरहेछौ थाहा पाए र उनले भने ठिक छ छोरा माग्न आइरहेछस् तँलाई म ऋतुदान दिन्छु तेरा भयङ्कर 2टा छोरा होलान्
र अब बढिया पुत्र हुनु पर्यो भन्नु उनले भनिन्। ठिक छ पाउँछस्, तर एउटा दान गरेस्, छोरालाई चाहिँ दान गर्नुपर्छ भनिसकेपछि उनले भनिन् यस्ता प्यारा छोरा मैले कसरी दान गरौँला हजुर भनिसकेपछि ल ठिक छ तेर्सो पुत्र हुन्छ, त्यो अलिकति रामचरणको दास हुन्छ, त्यही हो भनिसकेपछि अब पत्नी कैकसीलाई यति भनेपछि ऋषिले कृपा गरे। कैकसी खुसी भइन् र ऋषि चाहिँ ध्यान गर्न थाले। त्यसै पहिलो छोरा जन्मियो रावण, 10 शिर 20 भुजा भएको, हातखुट्टालाई भुजा भन्छ। यो जन्मिँदाखेरि सारा पृथ्वी नै काम्यो, उल्कापात भयो। रावणपछि कुम्भकर्ण जन्मियो, त्यो साह्रै वीर थियो। त्यसै सुपर्णखा जन्मी, लास्टमा विभीषण जन्मे। विभीषण चाहिँ एकदमै शान्तप्रिय र शास्त्र सुनिरहन्थे भने कुम्भकर्ण साह्रै दुष्ट थियो। ऊ घुमी घुमी मुनिहरू मारेर खान्थ्यो, देवताहरू खान्थ्यो भने बहिनी सुपर्णखा चाहिँ दुष्टात्मा थिई, संसारभरि डुल्थी, नकट्टी भएकी थिई है। रावणको त बयानै नगरौँ, रावण त तपाईँको दिन दिनै यस्तो बढ्न थाल्यो कि तिनै लोकलाई चाहिँ बसमा पार्न थाल्यो है। यस्तो भयो भनेर चाहिँ है सबै कुरा चाहिँ अगस्त्य मुनिले बताइदिए है। त्यसपछि आएर रामले भने ठिक छ अरू बताऊ, अरू के छ भनिसकेपछि अगस्त्यले भन्छन् एक दिन चाहिँ पुष्पक विमानमा चढेर र कुबेर आफ्ना आमा बाबु भेट्न आएका थिए, खास गरी बाबालाई भेट्न आएका थिए। कैकसीले देखिन् र ती पुत्रहरूलाई, तिनटै पुत्र आएर भनिन् हेर छोराहरू हो, हेर त कुबेरले कति सुख काटेका छन्, कति सम्पत्तिका धनी भएका छन्, पुष्प विमानमा चढेर सयल गरिरहेका छन् भन्दै अरू भन्छन् जस्तो यत्न गरेर हुन्छ तिमीले सो यत्न अहिले गरी, सबको मालिक भइसयल गराने यस्तै नैले सरी। रावणले वचन सुनि जननीकै सामान्य प्रतिज्ञा गर्यो, ए माती म बडै भएर रहँला क्या आज चिन्ता पर्यो। यस्तो बात तही कैकसीसित गरी तप गर्न रावण गयो, गोकर्णेश्वरमा गई दृढ भई तप गर्न लाग्दो भयो। रावणका सँग कुम्भकर्ण विभीषण भाइ दुवै ती गया, ईश्वरलाई गरौँ प्रसन्न बनी खुप तिनले पनि मन दिया। तप गर्दा हुँदी कुम्भकर्ण वीरको तहाँ आयु त वर्ष गो, टेकी एक चरण विभीषणजीको 5000 मात्र भो। रावणको तब खान कहाँ तक गरौँ ठुलो तपस्या गर्यो, खुप एकाग्र भएर रोज प्रभुजीका ध्यानमा बहुत मन धर्यो। 10,000 जब दिव्य वर्ष बितिगो एक शिर त्यसै होम गरी, यस्तै रीत सीत 9 शिर पनि हुम्यो भक्ति पर्वमै धरी। 9 शिर होम गरी शिर 10 पनि त्यहाँ दिनै तयार भो जसै, बरमा आए हटाई बर दिन तयार हुनुभयो पो त्यसै। हे रावण वर माग्दिन्छु अहिले इच्छा बमोजिम भनी, बरमाबाट दया भएर खुसी भई माग्यो त्यहाँ वर पनि। हे नाथ वर र त मरमा पाऊ न मरु कोही वीर देखि कसै, मानिसको त डरैमा मान्दिन र ती मेरा सदा छन् बसै। बरमाले पनि लौ भनेर वरदान मागे बमोजिम दिया, काट्याका पनि शिर तयार गरी दिया जस्तै अगाडि थिया। बर्माजी त्यही फेर विभीषणजीका सामान्य नजिकमा गया, इच्छा क्या मनमा छ माग उही वर दिन्छु म भन्दा पनि भया। माग्या वर खुसी भई विभीषणजीले, हे नाथ निरन्तर मती, धर्मै तर्फ रहोस् अधर्मतिर त कहिले नलागोस् रती। बर्माले अधिकै दया गरिदिया होला तलाई भनी, मागेनन् त पनि त्यहाँ गरिदिया कल्पान्त आयु पनि। फेर कुम्भकर्ण वीरका अघि जल्दी आए, आज्ञा भयो अब त दिन्छु म वर तलाई,
त्यहाँ माग्छस् भनी दया हुन गोजसै त जिहा बिसे गएर बानी बसिन दसै त बानीले जब मोह खुपसित भयो घतको विगतको पनि थाहा केही भएन त्यसकन त्यहाँ यस्तो मागु भने माग्यो मुड भएर के माग्यो मुड भएर यही वरदान निद्रा 6 महिना परोस् एक दिन मात्र मलाई खानपिनका खातिर निद्रा टरोस् माग्यो मुड भएर यही वरदान निद्रा 6 महिना परोस् एक दिन मात्र मलाई खानपिनका खातिर निद्रा टरोस् यस्तो वाक्य सुनेर त्यही वरदान दिया प्रभुले जसै सुन्या त्यो वरदान देवगणले खुसी भया सब त्यसै जिह्वादेखि सरस्वती जब गइन् खेद त्यस बखतमा पर्यो इच्छा ईश्वरकै रहेछ बलवान भन्या विचार्यो गर्यो बाबु कैकसी कुसुमाले खुसी भो पायो र यो सब खबर आयो जल्दी त्यहाँ परस्तहरू धेरसँगमा थिया वीर जबर रावणका अघि गई बने खुसी हुँदै हे पुत्र खुप काम गर्यो विष्णुको अघि डर थियो अब गयो सन्ताप तिमीले हर्यौ लङ्कामा अघि राज्य राक्षसहरू गर्थ्या बडा खुस थिया विष्णुले गई छिन्न भिन्न गरी सब राक्षस धपाइदिया 13औं जोर नपुगेर हामी कनस पाताल गएका थियौं तिम्रो आज सहाय पाइकन बो आई बताइदियो। यसरी के हो भने ती आमाले कैकसीले छोरालाई भनिन् हेर त कुबेर कति खुसी छ कति धनी छ तिमीहरू पनि यसरी धनी बन वीर बन त सुकुशैल काट भनिसकेपछि रावणले भन्यो हे माता चिन्ता नलिनुस् म त्यस्तै तरिकाले सुखी बन्छु। यति भनिसकेपछि कैकसीसित बिदा मागेर तप गर्न गयो रावण चाहिँ गोकर्णेश्वरमा नेपालको गोकर्णेश्वरमा गएर तप गर्न थाल्यो। सँगसँगै उसका भाइ कुम्भकर्ण र विभीषण पनि सँगै आए र ईश्वरलाई खुसी बनाउनको लागि तप गर्न थाले तपस्या गरे। तपस्या कति वर्ष गरे भने है तप गर्दा हुँदी कुम्भकर्ण वीरको त्यहाँ अयुत वर्ष भयो कति वर्ष भयो है विभीषणले 5000 वर्ष भयो। रावणको त बखान कति गरौँ यति ठुलो तपस्या गर्यो कि है बहुत मन चाहिँ प्रभुजीमा धर्यो 10,000 वर्ष बितिसक्यो है एक शिर होम गरिसक्यो तर अझै भगवान खुसी भएनन्। 9वटा शिर उसले चढाइसक्यो। अब हुँदा 10वटै उसको जम्मा 10वटा आएका थिए अर्को शिर पनि चढाउन थाल्यो त बल्ल बरमा आएर हटाए र वर दिन तयार भए। ल रावण वर माग तेरो इच्छा अनुसार म दिन्छु भने। उसले भन्यो म अमर हुन पाऊँ कोही वीरले मलाई मार्न नसकोस् मान्छेसँग त म डराउँदिन कुनै वीरले पनि मलाई मार्न नसकोस् सबै मेरो बसमा रहन् भनिसकेपछि बर्माले हुन्छ भनेर वरदान दिए र जति शिर 9वटा काटिएका थिए त्यो शिर जस्ताको तस्तै बनाइदिए। फेरि विभीषणलाई गएर भने ल भन् वर माग भनिसकेपछि विभीषणले भने मलाई निरन्तर धर्मकै मनमा मति आओस् अधर्मतिर कहिल्यै मन नजाओस् मलाई यति भए पुग्छ भने। त्यसपछि बर्माले ल ठिकै छ भनेर दया गरे र उनलाई कहिले पनि नमर्ने कल्पान्त आयु पनि दिए नमागी पनि दिए। त्यसपछि कुम्भकर्णतिर आए। जब कुम्भकर्णलाई वीर ल माग वरदान भन्न थालेका थिए क्या माग्छस् भनेर जब भन्न थाले थिए सरस्वती आएर जिब्रोमा बस्दिए है बोल्ने ठाउँमा सरस्वती आएर बस्थिन्। उनलाई के डर भयो भने सबैलाई मार्छ यसले भन्ने डर भयो है यसले माग्न लागेको खतरै चिज थियो के आएर रोकिदिए। त्यसपछि अब भयो के भन्दाखेरि उसलाई केही थाहै भएन के माग्ने अब बोल्ने ठाउँमा भित्र अर्कै सोच्यो बाहिर बोल्दाखेरि अर्कै आयो। मलाई यसै मुडो जसरी भएर सुत्न पाइयोस् 6 महिनामा चाहिँ एक दिन चाहिँ खानाको लागि चाहिँ निद्रा टरोस् नत्र मलाई सुतिरहन पाऊँ
भनेर बोल्यो। सरस्वतीले बोल्न लगाए। अनि ल हुन्छ भनेर पर्वले भनिसके। त्यसपछि सरस्वती निस्केर गइन्। वरदान त पाइसक्यो। उसले ठाने ओहो मैले त यो सोचे माया त होइन, यो भगवानकै हातमा रहेछ, अब के गर्नु, ठिकै छ भन्यो। स्वीकार्यो कुम्भकर्णले। अब यति वरदान पाएको थाहा पाइसकेपछि त्यो कैकसीको सुमाली भन्ने राक्षस जो बाबु छ उसले यो खबर थाहा पाएर आयो। आएर रावण कहाँ भन्यो, छोराहरू तिमीहरूले खुब राम्रो काम गर्यौ, विष्णु अगाडि डर थियो मलाई, तर अब त्यो सन्ताप सबै गयो। त्यो लङ्का हाम्रो राक्षसले चाहिँ शासन गरेको ठाउँ हो, हामी कति खुसी थियौँ। अब विष्णुले आएर सारा छिन्नभिन्न पारिदिए, हामीलाई धपाएर पो हामी गएर लुकेका हौँ पातालमा है। अब मैले सहायता नपाएर लुकेका थियौँ, अब सहायता पाएँ भनेर भन्न थाल्यो। आजकल राज्य कुबेरको छ, तिमीले मागी बलात्कार गरी, जुन पाठले गरी हुन्छ ल्याउ अहिले, स्थान छैन लङ्कासरी। राजाको त हुँदैन बन्धुसितको बन्ध त धर्मै पनि, यो सन्देह नमान कति कसरी लङ्कामा ल्याउँ भने। यस्तो बिन्ती सोमालीको सुनि भन्यो लुङ्का कसोरीहरू, दाजु हुन् पितृतुल्य छन् त्यही बसुन अन्तै बसोला बरु। यस्तो रावणको वचन सुनि त्यहाँ सामान्य प्रस्तै सर्यो, रावणको मन फेर फिराउन बहुत सिपलाई बिन्ती गर्यो। हे नाथ कश्यप पुत्र हुनै जति छन् देउता र राक्षसहरू, लर्थ्याती पनि त भन्या त अरूको बिन्ती कहाँ तक गरौँ। तसमात आज कुबेर छन् त पनि सो लङ्का लिन्या हो भने, हात जोरी बिन्ती गर्यो र सुनि त्यो बिन्ती त मान्यो पनि। बेसै बिन्ती गरिस बनी उही बखत दौडी त्रिकुटमा गयो, छोड्यो दूत प्रहस्तलाई र कुबेरलाई निकास्तो भयो। बाबुको मतलब बुझिकन कुबेर छोडेर कैलाश गया, तप गर्दा शिव खुस गराई शिव थै बिन्ती ती गर्दा भया। इच्छा माफीको बनाउन कुशल त्यो विश्वकर्मा थिया, तिनले बेसलका पुरी पनि कुबेरलाई बनाइदिया। देखपाल भई ती कुबेर रह्या शिवजीले तिनमा दया खुप गर्या, शम्भुको कर्ण हुँदा त अरू झन् आनन्द सागर पर्या। रावण राक्षस सब लिएर खुसी भई लङ्का सहरमा बस्यो, तपको जोर बलवान जित्यो सब जगत सन्ताप सबमै पर्यो। विदुजी जो ठुलो निशाचर थियो त्यसलाई बहिनी दियो, ती मन्दोदरीलाई मैले दियो र त्यसले पनि लियो। ती मन्दोदरीलाई तिनकन दियो शक्ति अमोघ खुस भई, बिहा भो पछि कुम्भकर्ण वीरको प्रह्लाद कुलमा गई। शैलोस नाम हुने बहुत बलवान गन्धर्व राजा कोही थिया, तिनकी छोरी थिइन् विभीषण बडा जानेर छोरी दिया। जन्म्यो रावणलाई पुत्र बलवान जो जन्मदैका घरी, लाग्यो रुना त सप्तवती ठुलो खुब गर्जन्या मेघसरी। मेघ झैँ शब्द गर्यो भनेर त्यही नाम त्यसको रह्यो मेघनाथ, यसको बल यतिसम्मको छ भनियो लागेन त्यसको साथ। मेघ झैँ शब्द गर्यो भनेर त्यही नाम त्यसको रह्यो मेघनाथ, यसको बल यतिसम्मको छ भनियो लागेन त्यसको साथ। निद्राले पनि कुम्भकर्ण खुब पकड्यो सकसमा पर्यो, ए नाथ सुत्छुमा ठाउँ पाउँ भनियो हात जोडी बिन्ती गर्यो। त्यस बिचमा तहीँ सुत्नलाई बढिया गुफा तयारी गर्यो, त्यहीँ गइकन कुम्भकर्ण वीरको खुब मस्त निद्रा पर्यो। बर्माको सब दैव दैत्यहरूको जोश्री थियो सब हरि, लाग्यो रावण नाश गराउन अनेक रङ्गका उपद्रव गरी। पाया थाहा कुबेरले र किन यो गर्छ उपद्रव नगर, भन्ना खाती दूत पठाउनु भयो बोलाक चतुर जवार। दूत गई बिन्ती गर्यो त झन् बिकुसी झैँ उठ्यो ठुलो रिस गरी,
जल्दी गई ती कुबेरको जिती लग्यो पुष्पक विमानै हरि। कुबेरलाई तिमीमै पनि जित्यो बरु नै पनि। कुबेरलाई जितिएमै पनि जित्यो बरु नै पनि। पाउँछु स्वर्ग विषय पनि खुसी हुँदै फेर इन्द्र जित्छु भनी। एक ठक्कर लडी इन्द्रले त सहजै पकटेर पाता कस्या। उर्मत रावणको गयो खुसी भई सम्पूर्ण देवता बस्या। यो थाहा भई मेघनाथ रेसले आयो अगाडि सरी। जित्यो इन्द्रजितलाई त्यस बखतमा भारी लडाईँ गरी। रावणलाई फुकाए इन्द्र कनली फर्केर लङ्का गयो। जित्यो इन्द्र र इन्द्रजित भनी ठुलो नाम त्यही देखि भयो। बर्मालाई खबर भयो र पुनका खातिर दौडी गया। धेरै बरदी मेघनाथ कन खुसी गर्दै फुकाउँदा भया। ब्रह्मा इन्द्रजीलाई फोइकन फेर जानु भयो धाममा। लाग्यो रावण फेरि जगत जितु भनी सङ्ग्रामका काममा। कैलाश पर्वत यो ठुलो छ गहुँको ला कहाँ तक भनी। कैलाश हात महलिएर सहजै एक दिन ततौल्यो पनि। नन्दीश्वर कन रिस उठ्यो र रिसले दिया सरापै पनि। मानिस बानर शत्रु भइकन सहज मारुन् तलाई भनी। त्यहाँ देखे त कार्तवीर्यसित गो सङ्ग्राम खातिर जसै। पुग्थ्यो तिनसित जोर कहाँ सहजमा पाता कस्यो पोतसै। मेरो नाति भनी पुलस्य ऋषिले आएर बिन्ती गरी। बन्धनदेखि फुकाइ बक्सनु हुँदा लाज भई फिर्यो त्यस घरी। फेरि रावण बाली जित्छु भनी गो साथमा अनेक वीर गया। बालीले पनि पक्री त्यसकन त्यहाँ खुप काखी चेप्ता भया। काखीमा मिची 4 समुद्र घुमी फेर छोडिदिया थ्या जसै। मैत्री गर्छु भनी मित्यारी गरी खुब लाज मानी फर्क्यो त्यसै। यी बाहेक बरु वीर सबै बास गर्यो 3 लोक विशेषण जति। यस्ता वीरहरू मारी बक्सनु भयो बिन्ती गरु यो कति। यसरी चाहिँ रावण इन्द्रजित जस्ता वीरहरूको प्रशंसा र यिनको साराका सारा बयान गरे अगस्त्य मुनिले रामको अगाडि। उनले के भने त्यो जुन कैकसीको बाउ सुमालीले भन्यो, हेर मैले तिमीहरूलाई भने यो लङ्का हाम्रो हो, जाऊ मागेर हुन्छ बलात्कार गरेर हुन्छ तिमीले लिनपर्छ, जसरी पनि लिनपर्छ। जहाँसम्म कुबेर आफ्ना भाइ हो भनौला, किनकि कुबेर र रावणहरूको आमा के अरे बाबु त एउटै हो नि त, पुलस्य ऋषि के अरे पुलस्य ऋषिको छोरा हैन, चाहिँ को भयो त त्यो ऋषि भए जसले चाहिँ रावणहरूका बाउ भए हैन। तपाईको चाहिँ नि हैन त्यसो भयो। त्यसपछि आएर के भयो त भन्दा यहाँ विश्रवा भन्ने ऋषि चाहिँ कसका छोरा हुन् त भन्दाखेरि पुलस्य ऋषिका, तिनका छोरा भए नि रावणहरू चाहिँ हैन। कुबेर पनि तिनकै छोरा थिए। जाऊ राजाको बन्धु भन्ने हुँदैन, धर्म हुँदैन, भाइ साइ मार्न पाइन्छ राजाले, लङ्का ल्याऊ भन्दाखेरि रावणले भने म लिदिन, बाबु सर छन्, दाजु हुन्, म बरु अन्त्य गरेर बसौँला भन्दाखेरि अब त्यो सम्झाउनका लागि परास्तै नाम गरेको अर्को राक्षस आएर बिन्ती गर्यो, होइन हेर देउता राक्षसहरू पनि त कश्यपका छोराहरू हुन्, तर तिनीहरू लड्थे भने हामी किन नलड्ने हैन। कुबेर त्यहाँ बसिरहेका छन्, उनलाई लखेर्नपर्छ, हामी त्यसरी लिनपर्छ भनिसकेपछि रावणले मान्यो र कुबेरलाई गएर कुबेरलाई लखेट्यो त्यहाँबाट है। अब के हो त भन्दाखेरि
बिन्ती गरिसकेपछि दौडेर त्रिकुट भनेको लङ्काको दरबार हो, त्यहाँ गएर गयो रावण। त्यो दूधलाई छोड्यो र कुबेरलाई चाहिँ निकाल्यो त्यहाँबाट। कुबेर त्यहाँबाट गए, बाबुले मतलब अब भाइ आएर कब्जा गर्यो। बाबुसँग बुझौँ भनेर चाहिँ कैलाशमा गएको थियो, त्यहाँ शिव थिए, शिवलाई बिन्ती गर्यो र शिव खुसी भएर विश्वकर्मालाई लगाएर अलकापुरी बनाउन लगाए। त्यहाँ झन् राम्रो थियो, अनि अलकापुरीमा गएर आनन्दसँग बस्न थाल्यो कुबेर त। त्यही रावणहरूले साराका सारा राक्षसहरूलाई ल्याएर लङ्कामा बसाइसराई गरे है। त्यसपछि आएर त्यहाँ के गरे भन्दाखेरि तपको जोरले सारा संसार कब्जामा गर्यो। विद्युत जिजवा भन्ने ठुलो एउटा निशाचर थियो, त्यसलाई बहिनी दियो, सुपर्णखा दियो। मन्दोदरीलाई चाहिँ आफूले बिहे गर्यो, कुम्भकर्णको पनि बिहे गरिदियो प्रहलाद कुलमा। त्यसरी विभीषणको पनि बिहे गरिदियो। शैलुष नाम गरेको एउटा चाहिँ गन्धर्वराज थिए, उनकी छोरीलाई बिहे गरिदियो। त्यसपछि रावणको छोरा जन्मियो एउटा। ऊ जन्मिँदाखेरि यस्तो रोयो कि त्यो मेघ गर्दी जस्तै आवाज आयो, यति ठुलो आवाज निकाल्यो। त्यसै कारण उसको नाम मेघनाद राखिदिए। यति शक्तिशाली आवाज निकाल्यो भनेर मेघनाद नाम राखियो। त्यो कुम्भकर्णलाई निद्रा लागिसकेको थियो। मलाई निद्रा लाग्यो हजुर, म सुत्छु भने ऊ सुत्नलाई एउटा गुफा तयार पारियो, ऊ मस्त सुत्न थाल्यो। त्यसपछि बर्माको सब देवदेव दैत्यहरूको सब चाहिँ नै टेन्सन भयो अब है। रावणले यी देव दैत्यहरूलाई नष्ट गर्न अनेक किसिमका चाहिँ काम गर्यो, उपद्रवहरू गर्यो। र कुबेरले दूत पठाएर यसो नगर भनेर, उपद्रव नगर भन्न खबर पठाउँदाखेरि उल्टै गएर त्यो दूत पठाउनु भएको थियो, झन् त्यहीँ गयो जहाँ चाहिँ नि कुबेर बस्थे, त्यहीँ गएर झगडा गरेर कुबेरलाई पिटेर कुबेरको पुष्प विमान पनि अपहरण गरेर ल्याइदियो। त्यसपछि त्यति मात्रै हो र कुबेरलाई जितेपछि उसले अरुण जित्यो, वरुण जित्यो। अब स्वर्ग पनि जित्छु भनेर चाहिँ इन्द्रजितसँग लड्न गएको थियो। इन्द्रजितले पाता कसेर राखिदिए, ठक्कर दिएर पाता कसेर राखिदिएका थिए। यता चाहिँ उसको छोरा मेघनाथले थाहा पायो, आगो रिस भयो, मेरो बाबुलाई थुन्यो इन्द्रले भनिसकेपछि दौडेर गयो। त्यहाँ गएर इन्द्रजितसँग भारी लडाइँ लड्यो मेघनाथले, र इन्द्रलाई जितेर बाँधेर लङ्का लिएर आयो, बाबुलाई पनि छुटाएर है। बर्बाद भयो नि त। अब स्वर्ग लोक पनि जित्यो, इन्द्रलाई पनि जित्यो। इन्द्रलाई पनि जित्यो कारणले उसको नाम चाहिँ इन्द्रजित राखियो। ऊ चर्चित भयो। अब बर्मा आएर उसलाई चाहिँ अनेक किसिमका वर दिएर खुसी बनाएर बल्ल इन्द्रलाई चाहिँ नि बर्माले निकालेर लगे, मुक्त गरेर लगे। त्यसपछि अब रावणलाई लाग्यो इन्द्र पनि जित्यो, लङ्का जित्यो, स्वर्ग जित्यो, अलकापुरी जित्यो, वरुण पनि जित्यो। अब चाहिँ कहाँ जित्न बाँकी छ? अरू पनि संसारमा जित्छु भनेर कैलाश पर्वतलाई अब के कतिको रहेछ त, गरौँको कतिको रहेछ भनेर कैलाश पर्वतलाई जुरुक्क उचालेर नाप्दियो, हातमा नाप्दियो, औँलामा नाप्दियो, तौलियो। ल म सक्छु भनेर उसले नन्दीश्वर कन रिस उठ्यो। अब कैलाशलाई चाहिँ हातमा लिएर तौलिरहेको थियो, त्यहाँ बस्थे एउटा नन्दीश्वर भन्ने, उनलाई रिस उठेर श्राप दिए र भने त बाँदर मान्छे बानर शत्रु भएर तँलाई सधैँ मारौँ। मान्छे चाहिँ बाँदरको हात लिएर है, मान्छे र बाँदर मिलेर तँलाई मारौँ भनेर चाहिँ त्यहाँको नन्दीश्वरले श्राप दिए। कि नन्दीश्वर त्यहीँ बस्थे कैलाश पर्वतमा। त्यहाँदेखि कार्तवीर्यसित गयो, सङ्ग्राम खाते। अब कार्तवीर्य भन्ने मान्छेसँग लड्न गयो। त्यसपछि त्यहाँ उनले पाता कसे। त्यसपछि मेरो नाति हजुर छोडिदियो भनेर पुलस्त्य ऋषि गए, बिन्ती गरेर छुटाए। त्यसपछि फेरि रावणले अब बालीलाई जित्छु भनेर कृष्कन्दा पहाडमा चाहिँ जुन शासन थियो, त्यहाँ कृष्कन्दापुरको चाहिँ त्यहाँ लड्न गयो। बालीले होइन अनेक वीरहरू लिएर गएको थियो। बालीले चाहिँ खुब चाहिँ नि पक्रेर के गर्यो भन्दाखेरि काखीमा राखेर मिची मिची समुद्र साराका सारा घुमाएर होइन पिटेपछि होइन म तिमीसँग सन्धि गर्छु, मैत्री गर्छु भनेर लाज पचाएर मितेरी गरेर फर्क्यो। एवं तहरले चाहिँ तपाईँहरूले चाहिँ यस्तो दुःख दिने यति चाहिँ शक्तिशाली रावणलाई तपाईँले मार्नुभयो प्रभु भनेर अगस्त्य मुनिले भने। नारायण हुनुहुन्छ विष्णु भगवान, सब यो चराचर पनि जो देखिन्छ कहिन्छ शास्त्रहरूले नारायणै हो भने। ख्वामी तका अघि नाभिमा कमल भो बर्माजी त्यहीँ भया, बानी देशसँग अग्निति हजुरको मुखदेखि निक्ली गया। 12 देखे त लोकपाल हुन गया यी चन्द्र सूर्य पनि, आँखा देखि भया दिशाहरू भन्या कान देखि शब्दै भने।
सबको प्राण तयार भयो हजुरका प्राणदेखि मुख्य भई नासादेखि त वैद्य अश्विनी कुमार वेदाङ्गमा पार गई जङ्गा जानु अरू जगन यति शरीरदेखि पूर्व लोकहरू कोखादेखि त 4 समुद्र हुन गो वर्णन कहाँ तक गरू निस्क्या स्तन 2 देखि इन्द्र र वरुण दुवै दिशाका पति रेतैदेखि त बालखिल्यहरू सब निस्क्या तपस्वी अति धर्म विवेकका यी पाइ महाराज धर्म विवेकका ये महाराजति लिङ्गदेखि भया मृत्युता गुददेखि रुद्र त हजुरका रिसदेखि भया हाडदेखि जति पर्वतीहरू छन् केशदेखि सब मेघ पनि जो छन् औषधि रोमदेखि ती भया नखदेखि सब स्वर पनि हाडदेखि जति पर्वतीहरू छन् केशदेखि सब मेघ पनि जो छन् औषधि रोमदेखि ती भया नखदेखि सब स्वर पनि विश्वात्मा हुनुहुन्छ नाथ पुरुष रूपमाया त शक्ति लिन्या खुसी भइकन देवताकन सदा अमृत पियाइदिने ख्वामिदकै त सृष्टि सब जति छ यो संसार चराचर धरी बाँच्याको पनि देखिन्छ भगवान आधार हजुरकै गरी जस्तै दुध अभिषेक रहन्छ बरिपु घिउ हिरित गरी सब चिजमा हजुरै बसिरहनु भयो सर्वात्मा हरि हुन्छन् सूर्यहरू प्रकाश हजुरकै तेजले हजुर सब धनी ख्वामिदलाई त नाथ प्रकाश गरिदिन्या छैनन् अरू कोही पनि ज्ञानी जनहरू देख्छन् सकल रूप ज्ञानी अन्धासरी देख्दैनन् प्रभुलाई मूढ हुन गई घुम्छन् विपदमा परी योगी भइकन वेद शीर्षहरूले खोज्छन् त देख्छन् पनि यस्तारी त सित यो चराचर विशेष श्रीराम रयाछन् भनी अब यसरी चाहिने के भयो त भन्दा ती देवताले भन्न थाले हेर्नुस् तपाईँ त नारायण नै हो भगवान विष्णु नै हो तपाईँ है तपाईको चाहिँ 12 देखि लोकपाल यी चन्द्र सूर्य पनि भए विभिन्न हजुरको लागि प्राण दिन सबै है वैद्य अश्विनी कुमार वेदाङ्ग नासाहरू सबै तयार भए है म यस तपाईको बारेमा के चाहिँ बयान गरौँ वरुण इन्द्र यी साराका सारा अपश्य तपस्वीहरूले पनि यही जान्छन् है अब यमराज है मृत्यु के भयो भन्दाखेरि सारा उनले प्रशंसा गरे है उनले के भने विश्वात्मा हुनुहुन्छ ना तपाईँ विश्वको आत्मा हुनुहुन्छ तपाईँ पुरुष रूप तपाईले लिनुभएको हो है खुसी भइकन देवता गर्न सदा अमृत पियाइदिने ख्वामितकै त छ सृष्टि सब जति छ यो संसार चराचर धरी बाँच्याको पनि देखिन्छ भगवान आज हजुरकै गरी भनेको उनीहरूले चाहिँ सारा त्यो रामकै बयान गरेका छन् प्रशंसा गरेका छन् ऋषि मुनिहरूले है जङ्गा जानु अरू जगन यति शरीरदेखि भुव लोकहरू कोखादेखि त 4 समुद्र हुन गो वर्णन कहाँ तक तपाईको कोखबाट 4 समुद्र बनेका हुन् तपाई त यो लोकको सृष्टिकर्ता हो निस्क्या स्तन 2 देखि इन्द्र र वरुण दुवै दिशाका पति रेतैदेखि त बालखिल्यहरू सब निस्क्या तपस्वी अति तपाईको रेतबाट चाहिँ तपस्वीहरू निस्केका हुन् ती 2 स्तन देखि चाहिँ इन्द्र र वरुण दुवै दिशाका पति निस्केका हुन् भन्छ धर्म विवेकका यी यमराज ती लिङ्गदेखि भया लिङ्गबाट चाहिँ यमराज बनेका हुन् तपाईको मृत्युता गुददेखि रुद्र त हजुरका रिसदेखि तपाईको रिसदेखि मृत्यु जन्मेका हुन् भने मृत्युता गुददेखि हैन मलद्वारदेखि मृत्यु काल जन्मे रुद्र चाहिँ हजुरको रिसदेखि जन्मेका हुन् हाडदेखि जति पर्वतीहरू छन् केशदेखि सब मेघ पनि बादल तपाईको केबाट केशबाट
र पर्वतहरू तपाईँको हाडदेखि बनेका हुन्। जो छन् औषधि रोमदेखि त भया, नखदेखि सब स्वर पनि। औषधि जति छन् तपाईँको रोमबाट, ती शरीरको भागहरू बनेको, अनि नख भनेको चाहिँ स्वरबाट चाहिँ बनेका हुन् है। 12देखि त लोकपाल हुन गया, यी चन्द्र सूर्य पनि। आँखादेखि भया दिशाहरू, भन्या कानदेखि शब्दै भनी। कानबाट तपाईँको शब्द बने, आँखादेखि तपाईँको दिशा बने है। लोकपालहरू चाहिँ चन्द्रबाट, तपाईँको लोकपालबाट चन्द्र सूर्य बने। नासादेखि त वैद्य अश्नि कुमार, वेदाङ्गमा पार गई। राइट, अश्नि कुमार चाहिँ नि वेदाङ्गबाट पार गरे, वैद्य बने। भन्नु मतलब सारा सृष्टिकर्ता नै तपाईँ हो भनेर भनिरहेका छन्। के भनेका छन्? नारायण हुनुहुन्छ विष्णु भगवान, सबै यो चराचर पनि। जो देखिन्छ कहिन्छ शास्त्रहरूले, नारायण नै हो भने। कामितका अघि नाभिमा कमल भो, बर्माजी त्यहीँ भया। हजुरको नाभिमा चाहिँ कमल फुल फुल्यो, त्यही कमल फुलबाट बर्माजी पैदा भए। बानीले सँग अग्नि त हजुरको, मुखदेखि निक्ली गया। आगो चाहिँ तपाईँको मुखबाट निस्केको भनेर ती अगस्त्य मुनिले रामकै महिमा बताएका छन्। अझै भन्छन्, उनले भन्छन्, ख्वामितकै तथ सृष्टि सब जति छ, यो संसार चराचर धरी। बाँचेको पनि देखिन्छ भगवान, आधार हजुरकै गरी। यो सृष्टि जति छ यो तपाईँकै आधारमा बचेको छ। तपाईँले एउटा पुरुषको रूप लिएर आउनुभयो, देवताहरूलाई अमृत पान गर्नुभयो, सबै यो सृष्टि तपाईँकै कारणले बचेको छ भनेर प्रशंसा गरिन्छ। जस्तै दुध बिसेरहन्छ भरिपुर, घिउ रित गरी। सब चिजमा हजुरै पसिरहनु भो, सर्वात्मा हरि। हुन्छन् सूर्यहरू प्रकाश हजुरकै, तेजले हजुर सब धनी। ख्वामितलाई त नाथ प्रकाश गरिदिने, छैनन् अरू कोही पनि। उनले के भन्छन् भने, जसरी दुधभित्र लुकेर घिउ बसेको हुन्छ नि, त्यसरी हजुर पनि सबै प्राणीहरूको आत्मामा लुकेर बस्नु भएको छ भन्छन्। ज्ञानी जनहरू देख्छन् सकल रूप, अज्ञानी अन्धासरी। देख्दैनन् प्रभुलाई मूढ हुन गई, भन्छन् विपदमा परी। योगी भइकन वेद शीर्षले खोज्छन् त देख्छन् पनि। यस्ता रीत सीत यो चराचर विशेष, श्रीराम रया छन् भनी। उनले के भन्छन् भने, ज्ञानी मान्छेहरूले यो देख्छन्, अज्ञानीहरूले अन्धासरै आँखा नदेख्ने जसै गरी हजुरलाई देख्दैनन्। विपदमा परेका बेला मात्रै तपाईँलाई सम्झिन्छन्। यसको मतलब अज्ञानीहरूले भगवान तपाईँका छन्, आत्मामा छन् भन्ने कुरा जान्दैनन् भनेका छन्। वेद शीर्षहरूले खोज्छन् देख्छन् पनि। योगी जो हुन्छ त्यसले चाहिँ हजुरलाई खोज्छन्, एवं तरिकाले श्रीराम रहेछन् भनेर चाहिँ योगीहरूले चाहिँ खोज्छन्। जो जान्दैनन् तिनीहरू चाहिँ, जो अन्धा छन्, तिनीहरू कुनै कुरा नगरौँ, तिनीहरूलाई केही थाहा छैन भन्ने कुरा यहाँ गरिएको छ। बकबात गरे प्रभु, हजुरसित रिस नमानी। रक्षा होस् प्रभु, अनुग्रह पात्र जाने। चिन्मात्र दित्य नित्य हजुरलाई, भत्सु निरन्तर टहल गरी हर्ष पाए। बाली सुग्रीव इन्द्र सूर्य त हुन्, भन्ने सुन्याएको त छु। कस्ता रीतसित जन्म भोए, दुईको विस्तार समेत खोज्दछु। विस्तार सुन्नमा पाउँ सब बनी हुकम, रामको भए त्यो जसै। विस्तार खुसी भई अगस्त्य ऋषिले, बिन्ती गर्या सब त्यसै। सही ठुला बकवाद गरेँ हजुर, तपाईँका मैले जस धेरै बोलेँ, अनुग्रह होस् है, मैले हजुरलाई नित्य चिनिरहेको छु भनेर जब अगस्त्य मुनिले भनेका थिए, रामले भने यो सुग्रीव र बलि पनि इन्द्र र सूर्यका छोराहरू हुन् भन्ने सुनेको थिएँ। यिनको जन्म कसरी भयो विस्तार बताउनुहोस् न भनेर रामले भनेपछि अगस्त्य मुनिले भन्न थाले, बरमा 400 कोशको गरी सभा, सुमेरु माथि थिया। ईश्वरलाई रिचाउन कन त्यहाँ, खुब युगमा मन दिया। युगमा चित्त बढ्यो र भक्ति रसले, आँसु खसाया जसै। आँसुको त्यही वीर बानर बन्यो, आश्रय मान्या तसै। बर्माका मनमा दया पनि उठ्यो, बोल्या वचनले पनि। मेरा नित्य नजिकमा रहे यहाँ, कल्याण होला भने। बर्माका यी वचन सुनेर खुसी भई, वहीँ नजिकमा रह्यो।
फुल खाएर त्यही पर्वत बिसेथ्यो नित्य डुल्दो भयो। लाग्यो पानी पियास र कप नजिकै देख्यो र पौच्यो पनि आफ्ना छाई बिसे नजर परिगयो त्यो कुवा हेर्दा पनि। अर्कै वीर सरिमानी त्यही कुपमा कुदी पस्यो त्यो जसै अर्को कोही नदेखि फेरि झट्टपट्ट उफ्रेर निस्क्यो त्यसै। निस्क्यो बाहिर कुवादेखि त असल स्त्रीको स्वरूप पनि लाग्यो खेद्न मनमा कसो गरी भया स्त्रीको स्वरूप पनि। देख्या इन्द्रजीले र त्यही बिचमा तिनमा बहुत मन भयो पक्र्या इन्द्रजीले र वीर्यत गिरी सब बाल देशमा गयो। त्यही वीर्य त एक कुमार हुन गयो बालमा गिर्याको पनि बालैदेखि भयो पनि कन रह्यो नाम बाली वीर भो भनी। अब यहाँनिर कसरी सुग्रीव र बालीको जन्म भयो भन्ने विषयमा अगस्त्य मुनिले बताउँछन् कि एक दिन बर्मा चाहिँ 400 कोश को यात्रा गरेर सुमेरुमाथि बसेका थिए। सुमेरुमा सभा गरेका थिए। 400 कोशको यात्रा गरेर बर्माले सुमेरुमाथि चाहिँ जब सभा बसेका थिए ईश्वरलाई रिझाउनका निम्ति उनले खुब योग गरिरहेका थिए बर्माले है। अब भयो के भन्दाखेरि योगमा चाहिँ चित्त बढ्यो उनलाई एकदमै चाहिँ चित्त बढ्यो मन दुख्यो र आँसु खस्यो। आँसुको त्यही वीर बानर बन्यो है। त्यो आँसु खसेको थियो जब बर्माको चाहिँ आँसुबाट त्यहाँ बाँदर बनिदियो है। अब बर्माको मनमा दया लाग्यो ओहो यो मेरो नजिकमा रह्यो भने कल्याण होला यो बाँदर आखिर मेरो आँसुबाट जन्मियो भनेर बर्माले भन्यो कि त्यहीँ बस नजिकै बस ए फलफुल खाएर यो पहाडमा डुलेर बस भनेर यो बाँदरलाई जो आँसुबाट जन्मिएको थियो उनलाई भने। त्यसपछि त्यो बाँदरलाई तिर्खा लाग्यो पानी खाउँ भनेर यसो नजिकै हेर्दै हेर्दै गएको थियो। एउटा कुवा देख्यो त्यहाँ वरिपरि हेऱ्यो कोही थिएन कुदेर गएर झट्टपट्ट चाहिँ हाम फालेर त्यहाँ कुवामा गयो पानी खाएर बाहिर निस्किएको थियो। हेर्छ त ऊ त स्त्री बनिसक्यो त बाँदर त। अचम्म लाग्यो म कसरी स्त्री बने आफूलाई अचम्म लाग्यो है। अनि यसो इन्द्रजीले देखे अब ओहो ठिक छ है ठिक छ भने इन्द्रले यसो चाहिँ इन्द्रले देखे र पकडे त्यो बाँदरलाई र वीर्यत गिरी सब बाल देशमा गयो पक्रेर त्यसको बिदै गिराइदिए इन्द्रले र त्यसको बालमा त्यो बाँदरनीको वीर्यता कहाँ झर्यो भन्दाखेरि बालमा। बाल भनेको रौमा झर्दाखेरि एउटा वीर जन्मियो। बालमा जन्मिएका कारणले उसको नाम बाली राखियो। माला कान्छी पुत्र जानी बढिया एक इन्द्रजीले दिया बाबुको करुणा बुझेर खुसी भई त्यो बाली वीरले लिया हो। अब कान्छानी पुत्र जानी यो इन्द्रजीले भने कि यो चाहिँ कान्छानीको पुत्र हो हैन। कान्छानी भनेको चाहिँ अब श्रीमती होला सायद है। इन्द्रले चाहिँ ल ठिक छ खुसी भए है मेरो छोरा भयो भनेर बालीले लिए इन्द्रले है। त्यसबीचमा त्यही सूर्य आएर नजर लाया त्यसै स्त्रीमा सूर्यका पनि वीर्यपात हुन गयो गिर्बा बिसे पो त्यहाँ। त्यतिकैमा त्यो बाँदर जो स्त्री बनेको थियो हैन त्यो बाँदर नै थियो त्यसलाई देखेर सूर्य आएर यसो आँखा मार्यो पट्याउन खोज्यो। राम्रो लाग्यो होला उसलाई यसो चाहिँ पट्याउन खोज्दै सूर्यको पनि वीर्य खस्यो र त्यो कहाँ झर्यो भन्दाखेरि गिर्बामा झर्यो। त्यही बीज पनि बेस कुमार जब बन्यो गिर्बा बिसेको जसै गिर्बादेखि भयो भनेर तिनको सुग्रीव नाम भो जसै। त्यो गिर्बामा झर्यो कुन भागको गिर्बा भनेको त्यहाँ झरेर त्यहाँ पनि पुत्र जन्मियो वीर जन्मियो त्यसको नाम चाहिँ के हो त अब सुग्रीव रह्यो। सूर्यबाट जन्मेको र ग्रीवमा झर्यो सूर्यको वीर्य ग्रीवमा झरेका कारणले यो सुग्रीव भयो। सूर्यले पनि पुत्रलाई बलवान साया दिन्छु भनी वीरमध्ये बलवान थिया र हनुमानजीलाई दिया पनि सुग्रीवका सँग मरया ती हनुमान श्री सुईले धामका गया बाली सुग्रीव दुई पुत्र सहजै ती बानरीका भयो। अब सूर्यकोबाट पनि एउटा छोरा जन्मियो इन्द्रबाट पनि जन्मियो। इन्द्रबाट जन्मियो बाली सूर्यबाट जन्मियो सुग्रीव। अब यी दुई छोरा जन्मिए र सूर्यले भने ल ठिक छ मेरो छोरा जन्मियो यसको लागि म एउटा वीर दिन्छु सहायता गर्नलाई भनेर हनुमान पनि दिए। तब सुग्रीव हनुमान र बाली सुग्रीव चाहिँ सधैँ
फेरि हनुमान जसले सुग्रीवका साथ रहे, किनकि उनलाई त्यहीँ बस्नु भनिएको थियो। अब ती बाँदरनीले दुईटा छोरा पाइन्। बाली सुग्रीव दुई पुत्रसँग मली सुत्न खातिर गइन्। प्रातकाल बिसेत फेरि अघि झैँ ती स्त्री पुरुषै भइन्। स्त्री रूप भइकन बाली सुग्रीव दुवै जन्म्याई पुरुष भया। बर्मालाई करू प्रणाम भनी दुवै छोरासँगै लिगया। ती दुई छोरा लिएर सुत्न लागेको थिइन्, सुत्दा हेर्दा फेरि पुरुष भइदियो। त्यो बाँदरनी पुरुष भइदियो। फेरि बडा खुसी लाग्यो, अब मैले छोरा पाएँ है भनेर बाली र सुग्रीव दुवैलाई लिएर चाहिँ उनी बर्मालाई भेट्न गइन्। बर्मालाई खबर भयो र खुसी मन तिनको गराया पनि। कृष्कन्दापुरी दिन मनसुख भयो आश्रित नाथ हो भनी। थियो एक त्यही देवदूत बलवान हाजिर र मर्जी पनि। बर्माको हुनागो लगेर गरिदे यसलाई राजा पनि। कृष्कन्दापुरीमा लगे तिलक दे खुब राज्य सुखमा बरोस्। 7 द्वीपमा जति वानरदीहरू छन् तिनमा हुकम यो गरोस्। इस नारायण भारी हर्न भूमिको रामचन्द्र हुनुन् जसै। तिनैलाई सहाय दिन कनता तत्पर होस् तसै। हो अब बर्मालाई चाहिँ गएर भनिन् उनले। यसो भयो सबै कुरा भन्दाखेरि अब बर्माले भन्थे त्यहाँ एउटा बाँदरलाई बोलाए, कृष्कन्दापुरी खाली छ, त्यहाँ गएर राज गरोस्। यसले यो संसारमा जति बाँदर छन् तिनको यो राजा बनोस्। 7 द्वीपमा जति बाँदर छन् त्यसको शासन गरोस् यसले। र यो रामचन्द्र जब आउँछन् त्यति बेला सहायता गरोस् भनेर भनिदिए है। यिनीहरू अनाथ हुन्, त्यहाँ गएर शासन गरोस् भनिसकेपछि कृष्कन्दापुरीमा लगे तिलक दे भन्या हुकम भयो भने। त्यसरी इच्छा दीपलाई लगिकन झट्ट राजा बनायो पनि। ऋक्षादीप त्यो उसलाई बाबुलाई बनायो क्या खासमा राजा। त्यो ऋक्षादीपका ती पुत्र दुई हुन् बाली र सुग्रीव भनी। सब विस्तार गरिसके हजुरमा मालम थियो तापनि। कृष्कन्दा त्यहीँदेखि वानर कि भई सुग्रीवहरू छन् त्यहाँ। सर्वेश्वर हुनुहुन्छ त हजुरमा क्या धेर बताउँ यहाँ। नित्यानन्द चित्तामनाथ हजुरले लीला स्वरूप यो धरी। ब्रह्माजी कन खुस गराउनु भयो सम्पूर्ण सुबार भरी। नित्यानन्द चित्तात्मनाथ हजुरले लीला स्वरूप यो धरी। ब्रह्माजी कन खुस गराउनु भयो सम्पूर्ण भूभार हरि। बाली र सुग्रीव दुई कन धर्म जानी। कीर्तन गरोस् त गुण जन्म सबै बखानी। सम्बन्ध केही रघुनाथसित पर्न जाई। पाप छुट्छ धर्म पनि वर्ष त्यसलाई। वर्णन ता यति कर्मले हजुरको हुँदैन थियो तापनि। वर्णन गर्छ जगत यहाँ कि रघुनाथ सब ताप हरौँला भनी। अर्को आज कथा कहन्छु रघुनाथ सीताजीलाई पनि। रावणले हरिलै गयो त्यसको इरादा भनी। रावणको र सनत कुमार ऋषिको एक दिन भयो भेट कहीँ। सोध्यो रावणले परिचरणमा कोही बात ऋषि थिए त्यहीँ। ब्राह्मणको बलवान छ देवहरूमा आधार कसको गरी। जित्छन् सब रिपुलाई देवगणले सामान्य गाडी सरी। कसको पूजा गर्छन् दिजहरू यो योगी हुन सो पनि। कसको ध्यान कन गर्छन् सहजमा संसार तरौँला भने। यसको निश्चय कति पाइन अनेक कस्तै विचार्दा पनि। ठुलो कुन छ बताइ बक्सुन होस् यही छ ठुलो भने। सुन्या प्रसन्न सनत कुमार ऋषिले यस्ता डबलको जसै। जान्या रावणको रहस्य उसै माफिक बताया तसै। सुन्यौ रावण एक हरिसरी ठुलो दिन्दैन अर्को कबै। देवताका सब दानवादीहरूका आधार यिनै हुन सबै। जसले नाभि कमल विश्वेत भगवान ब्रह्मादि पैदा गरी। तीद्वारा जगतै बनाउनु भयो ठुला तिनै हुन हरि। इन्द्रादि त जित्छन् रिपु सबै आधार हरिकै गरी। ध्यानले गिहरू तिनै कन भजी जान्छन् सहज पार तरी। रावणले यी वचन सुनेर ऋषिका बिन्ती गर्यो फेर त्यहाँ। विष्णुले जति मार्छन् रणमा ती बस्छन् जान्छन् कहाँ। दोस्रो प्रश्न सुन्या त्यहाँ ती ऋषिले यस्ता प्रकारको जसै। उत्तर फेरि दिया कृपा गरी त्यहाँ त्यसलाई तिनले तसै।
देउताले जति मार्छन् ती त अनेक स्वर्ग आदिको भोग गरी कालान्तर पछि जन्म हुन्छ तिनको पृथ्वी तलैमा झरी जसलाई हरि मार्छन् उत तसै जान्छन् तुरुन्तै अनि मुक्त भइकन बस्छ जन्म तसको हुँदैन कहिले पनि यस्ता सत्य वचन सुनि मन बुझ्यो रावण भयो खुस पनि संग्राम श्री हरि थिए गरी त्यही मरे मुक्तिमा हुन्छु भने यस्तो सुर मनमा जसै दृढ गर्यो जान्या ऋषिले पनि खुसी भई ती सनद कुमार ऋषिले आशिष दिया पनि हे रावण सुन बस्छ जो छ मनमा सविष्ट सिद्धि सबै तिम्रो लौ परिपूर्ण हुन्छ मनमा शङ्का नमान्या कबै रूप जस्तो हरिको छ बन्चो अहिले यस्ता हरि छन् भने स्वाथर जङ्गम सूर्य चन्द्र पृथ्वी शेष दैत्य दानव पनि है। अब के भयो त भन्दाखेरि तपाईको चाहिँ नि किष्किन्धापुरमा चाहिँ ती बाँदर ऋक्षादि जो बर्माको आँसुबाट जन्मेका थिए तिनलाई त्यसका दुईटा छोरा थिए बाली र सुग्रीव तिनलाई त्यहाँ शासन गर्न लगाइयो है। त्यसपछि के हो यति कुरा भइसकेपछि बाली र सुग्रीवको कुरा त जानियो है। अब भन्नुहोस् कि सीताजीलाई चाहिँ रावणले किन हरण गर्यो त नि त्यो कुरा बताउनु पर्यो भन्दाखेरि फेरि उनले भन्न थाले एक दिन रावण र सनत कुमार ऋषिको भेट भएको थियो। त्यतिबेला रावणले सोधे कि यो संसारमा सबैभन्दा ठुलो को हो देवता भन्न सोधे। त्यो सोधि यो संसारमा सबै चाहिँ दिग्गजहरू विद्वानहरूले पूजा कसको गर्छन् सबभन्दा ठुलो विद्वान को र कसले संसार तराउन सक्छ भनेर सोद्धाखेरि ऋषिले भने उनको आशय बुझ्दाखेरि उनले भने हेर रावण हरि हुन् सबैभन्दा ठुला देउताका सब दानवादीका आधार यिनै हुन् देउता दानव सबै चाहिँ नि का ठुला भनेका हरि नै हुन् राम हुन् भनेपछि उनले पनि रामको चाहिँ बयान गर्छन् हेर बर्मालाई त जन्म दिने उनै हुन् कमलको फुलमा बसेका बर्मालाई जगत बसाकै उनले हो त्यसकारण हरिले नै संसार पार तराउन सक्छन् सबलाई मुक्त दिलाउन सक्छन् भने त्यसपछि फेरि रावणले भन्यो विष्णुले जति मार्छन् त्यो कहाँ गएर बस्छन् तिनीहरू फेरि जन्म हुनुपर्छ कि पर्दैन है भनिसकेपछि र ऋषिले भने हैन तिनीहरू त देउताले मारेकाहरू स्वर्गमा गएर बस्छन् स्वर्ग भोग गर्छन् र पछि फेरि पृथ्वीमै झर्नुपर्ने हुन्छ तर जसलाई हरिले मार्छन् ती मान्छेलाई मर्नु पर्दैन जन्मिनु पर्दैन मुक्त हुन्छन् भनिसकेपछि रावण एकदम खुसी भयो र भन्यो अब हरिकै हातबाट मर्छु र मुक्ति पाउँछु भनिसकेपछि ऋषिले भने ठिक छ तिमी पाउँछौ आशिष दिए। उनले भने तिम्रो इच्छा पूरा हुनेछ है। रूप जस्तो हरिको छ बन्चो अहिले यस्ता हरि छन् भने स्वाद स्थावर जङ्गम सूर्य चन्द्र पृथ्वी शेष दैत्य दानव पनि ल कस्ता हुन्छन् हरि म तिमीलाई बताउँछु तिम्रो इच्छा पूरा हुनेछ भनेर उनले भनिदिए। ए रूप हुन् हरिका अनेक तरहका यो रूप विराट रूप हो पीताम्बर घनश्याम त सूक्ष्म रूप हो देख्नु कृपैले छ यो रूप देख्न मनसुवा छ न यो रूप देख्न मनसुवा छ न त हुनन् निश्छाबकु कुलम हरि छोरा हुनन् दशरथजीका भनी जगत भन्छन् ती राम नाम गरी सीता लक्ष्मण साथमा लिए पिताजीका हुकुमले गरी जानन् दण्डक वनमा बजिलिया चिन्या तिनै हुन् हरि यो विस्तार सनद कुमार ऋषिका मुखदेखि जसै सुन्यो चिन्यो खामितलाई त्यस बखतमा त्यसले र यस्तो गुन्यो श्री रामचन्द्रजीसितै विरोध गरी तिनकै हातदेखि मरी संसार सागर पार तरेर सहजै जान्छु जहाँ छन् हरि यस्ता आशयले सीता कन हर्यो रावण त हो बुद्धिमान लक्ष्मी हुनी सीता भनिकन चिन्यो मान्थ्यो कहाँ यो अनजान जो यो कथा कन खुस भई पाठ गर्छन् सुन्छन् कहीँ कहीँ सुनाएर पाप हर्छन् खुपायु बढ्छ तिनको अति सौख्य हुन्छन् धन लाभ हुन्छ बहुतै तब नित्य सुन्छन्। यसरी चाहिँ ती अगस्त्य मुनिले बताइदिए कि रावणले किन सीता हरण गर्यो भन्दाखेरि
है। अब ती ऋषिले बताइदिए कि विराट रूपका हुन्छन् हरि, तिनलाई राम भन्लान् दशरथका छोरा भनेर जन्मिन्छन् र ती बाबुले आदेश दिएपछि सीता र लक्ष्मणलाई लिएर जङ्गलमा बास बस्छन्, तिनै हुन् हरि भनेर बताइदिएपछि अब उसले ठान्यो कि म रामचन्द्रसँग दुश्मनी गर्छु र उनकै हातमा मर्छु र म चाहिँ स्वर्गवास हुन्छु भनेर उसले सोच्यो। त्यही योजना अनुसार उसले सीतालाई हरण गरेको हो। ऊ साह्रै बुद्धिमान हो रावण। कहाँ तपाईँको चाहिँ उसले सीतालाई देवी ठानेको, अज्ञानी ठानेको होइन भनेर अगस्त्य मुनिले बताइदिन्छन्। एक दिन नारदजी डुली सकल लोकाया नजिकमा जसै देख्यो रावणले र पाउ परि एक बिन्ती गर्यो उपदसै। हे सर्वज्ञ मुनि लडाकी बलिया वीर छन् कहाँ सुकै, पाउ लाग्नु होस् गर्यो विनती यो खुप लड्न इच्छा भई। रावणका यी वचन सुनेर मुनिले मनले विचार खुप गरी भन्छन् को भन्नु छैन वीरहरू त त्यही तिमीले सरी। तिम्रो मनसु पूर्ण गर्न सक्ने वीर श्वेतद्वीपमा गया, मिल्छन् जाऊ त्यही नजाऊ कहीँ लौ खुब लड्न मनुष्य भया। जो विष्णुका पूजन नित्य गर्छन्, जो विष्णुका बाहुलीदेखि मर्छन्, त्यस्ता महात्मा त्यही बस्न जान्छन्, त्रैलोक्यका वीर तति तुच्छ मान्छन्। त्यसपछि अब नारदजी डुल्दै डुल्दै यसो आइरहेका थिए। रावणले देखेर बिन्ती गर्यो, हे मुनि यो लडाका संसारमा सबैभन्दा लडाका चाहिँ वीर कता छन् भनेर सोध्यो। अनि रावणका कुरा सुनेर मुनिले भने, खुब विचार गरेर भने कि हेर वीर त तिमीसरी कोही छैन यो संसारमा है, तर तिम्रो इच्छा पूरा गर्नु छ भने यो श्वेतद्वीपमा जाऊ, त्यहाँ खुब लड्ने वीरहरू छन्। तिनीहरूले विष्णुको पूजा गर्छन्, सधैँ विष्णुका बाहुलीदेखि मर्न चाहन्छन् तिनीहरू, र तिनीहरू सधैँ स्वर्गमा जान चाहन्छन्। तिनीहरू महात्मा छन् र त्रैलोक्यका वीरलाई चाहिँ तुच्छ मान्छन्, उनीहरू आफूलाई चाहिँ स्ट्यान्डर्ड वीर मान्छन् भनेर नारदले भनिसकेपछि नारदका यी वचन सुनिकन झट्ट पुष्पक विमानमा चढी श्वेतद्वीप पनि पुग्छ भनी चल्यो रावण त त्यसै गरी। श्वेतद्वीप नजिक पुगेपछि विमान पुष्पक नचल्ने भयो, ओर्ल्यो पुष्पकदेखि हिक्मत थियो पैदल दगुर्दै गयो। श्वेतद्वीप पुगी प्रवेश गरौँ भने मनसुख गरेथ्यो जसै, धाया सुन्दरी नारी घोरी चहुओ आश्रय मान्यो त्यसै। अर्कीले पनि देखि पक्रिकन स वृत्तान्त सोद्धि भई, अर्कीले अझ अर्कीले धरी लिँदा चेत्यो हाँ पो गई। उम्क्यो स्त्रीहरूदेखि बल्ल र बहुत आश्रय मान्यो पनि, मर्छु मै पनि विष्णु देखेर यहीँ आएर बस्छु भने। जल्दी मर्न निमित्त खुप छल गरी सीताजीलाई हर्यो, लङ्कामा लगी मातृवध जननीको सेवा पनि खुप गर्यो। राम नामले परमेश्वरै हुनुभयो मालुम छ सबको गति, क्या बिन्ती गरु धेर हजुर त सबका साक्षी जगतमा पति। मेरो यही चरित्र गाएर होस् यो लोक संसार भनी, गर्नुहुन्छ यहाँ अनेक तरहका संसारी लीला पनि। यही रीत सीतारामको स्तुति गरी खुश भय गस्ती गया, संसारी सरी भइकन विषे भोग श्रीराम गर्दा भया। फर्क्यो पुष्प विमान कुबेरसित गई राम गई हजुरमा गयो, फर्क्या नाथमा कुबेरका हुकुमले यो बिन्ती गर्दो भयो है। यसरी चाहिँ के भयो त भन्दाखेरि अब नारदले चाहिँ सबैभन्दा वीर चाहिँ कश्यप द्वीपमा छन् भनेपछि रावण त्यहीँ पुग्यो, पुष्प विमानमा चढ्यो, गयो श्वेतद्वीपमा। नजिक पुगेको थियो, विमान चल्न छोड्यो र त्यहाँबाट ओर्लेर दौडेर गयो। त्यहाँ पुग्दाखेरि जब श्वेतद्वीपमा प्रवेश मात्र गर्न खोजेको थियो, त्यहाँ त सुन्दरीहरू आइन्, नारीहरू आएर उसलाई घेरिन् र अनेक कुराहरू सोधेर उनलाई पक्राउ गरेर सोध्न थालिन् है। त्यहाँ उसले चेत्यो र त्यहाँ उम्कियो, आश्चर्य मान्यो, ओहो म त मर्छु, विष्णुदेखि नै मर्छु, म यहीँ आएर बस्छु भन्ने सोच्यो र जल्दी छिटो मर्नको निम्ति उसले सीताजीलाई हरण गरेको हो। लङ्कामा लगेर उसले मातृ आमाना जस्तै जननीको सेवा गरेको थियो, खास मर्नको निम्ति चाहिँ यसो गरेको हो भनेर भनिसकेपछि राम नामले परमेश्वरै हुनुभयो
मालुम छ सबको गति क्या बिन्ती गरौँ धेर हजुर त सबका साँझे। सबै तपाईँलाई थाहा छ, म योभन्दा बढी के भनौँ हजुर भने र एवं रीतले चाहिँ नि अगस्त्य ऋषिले स्तुति गरे है र उनी गए। त्यसपछि संसारसरी अनेक विषय भोग गरे श्री रामले र पुष्प विमान पनि कुबेरसित गई रामकै हजुरमा गयो। कुबेरमा गयो, रामले फेरि पठाइदिएछ कुबेरले र भन्यो कुबेरका हुकुमले म फेरि आएँ हजुर भन्यो। पहिले रावणले जितिकन लियो सेवा उसैको गरिस, अहिले श्री रघुनाथले जितिलिँदा उनका दिनमा परिस। खुपयो योग्य भयो अझै पनि तजा सेवा प्रभुकै गरी, आउनु तैँले यहाँ जब त राम वैकुण्ठ जान्छन् हरि। कुबेरले भनिदिए हेर्नुहोस्, पहिला रावणले जितेर लग्यो उसको सेवा गरिस्, त्यसै रामले जितिए अब उसको अधीनमा परिस्, अहिले पनि जा रामकै सेवा गर, जब राम वैकुण्ठ धाम जालान् मर्लान् तब आइस मसँग भनेर कुबेरले भने हजुर म त आएँ भन्छ। हुकम यति कुबेरको पनि गर्या ख्वामित पुग्या थिया जसै, मन्जुर सोही हुकम गरिकन फिर्या खुस भई हजुरमा तसै। पुष्पकको बिन्ती सुनेर रघुनाथजीको हुकम भो पनि, अहिले जातामा सम्झौला त हो बखत चाँडो त आयास भनी। रामले भनिदिए ठिक छ, अब त अहिले जा, आवश्यक पर्यो भने म तँलाई बोलाउँला, छिटो आइजाइस् भनेर रामले पुष्प विमानलाई भने। पुष्पकलाई बिदा दिया र रघुनाथले राज्यको भोग गर्या, जसका राज्यमा बुढा पछि रही बाला न कहिले मर्या। यस्तो राजा प्रभुले गर्या सकलका आनन्दमय काल रह्यो, श्रीरामका त्यही राज्यमा पनि ठुलो आश्रय एक दिन भयो। यसरी पुष्प विमानलाई उनले बिदा गरे, राज गरे, त्यहाँ जसमा राज्यमा बुढाहरू पनि बाला भए कहिल्यै पनि मरेनन्, आनन्दकाल है आनन्दको काल भयो। तर अस्रे एकदम इन्ट्रेस्टिङ कुरा पनि त्यहाँ एक दिन घट्यो। ब्राह्मणको लडिका मरेछ र पिता रुदा रह्या छन् कहीँ, देख्या श्री रघुनाथले तब विचार राख्या प्रभुले त्यहीँ। क्याले यो विधि भो भनिकन विचार गर्दा भयो याद जसै, तब गर्थ्यो त्यही शूद्र जङ्गल विषय उसलाई मार्या तसै। तप गर्दा जब शूद्र मारिदिनु भो उठ्यो लडीको पनि, ब्राह्मण खुसी भया गयो परमधाम त्यो शूद्र चाहिँ पनि। यस्तै रीत सीत पालना गरी लिँदा दुखी भएनन् कहीँ, कोटी लिङ्ग पनि स्थल स्थल विषय थाप्या प्रभुले त्यहीँ। संसारको सुख भोग गराउनु भयो सीताजीलाई पनि, यही गाएर लोक तरुण भनी भन्या स्थापन कथाको पनि। सीता मात्र थिइन् प्रिय प्रभुजीकी राजर्षिको चाल धरी, शिक्षा खातिर गादीमा बसी अनेक राजका अनेक काम गरी। है अब चाहिँ के घटना घट्यो भने त्यहाँ एक दिन चाहिँ नि ब्राह्मणकी छोरी मरेकी रहेछ, पिता चाहिँ रोइरहेका रहेछन् र उनीहरूले देखे विचार गरे किन होला यो रोग भनेर चाहिँ यसो याद गरेका थिए। त्यहाँ त के रहेछ भने त्यो शूद्र जङ्गल विषय उसलाई मार्या त्यसै है। तप गर्दाखेरि शूद्रलाई मारिदिनु भयो, उठ्यो लडीको पनि, ब्राह्मण खुसी भया गयो परमधाम त्यो शूद्र चाहिँ पनि है। शूद्र रोइरहेको थियो हैन, अनि यसो ब्राह्मण खुसी भएपछि ऊ परमधाम गयो। यस्तो किसिमको शासन थियो कि त्यो बेला, राज्य यस्तो राम्रो थियो। यस्तै रीतसित चाहिँ कोही पनि त्यहाँ दुखी भएनन्। छोरी मर्यो, बाबु चाहिँ स्वर्ग गयो। हेर्नुहोस् त, कोटिलिङ्ग गरे तिनले, त्यहाँ विभिन्न किसिमका कथाहरूको पनि स्थापना गरे रामले। सीताजीलाई बहुत सुख भोग गराइयो। सीता सबैभन्दा प्यारी थिइन् प्रभुकी। एवं तरिकाले चाहिँ शिक्षा पनि दिइयो। त्यो देशमा एकदमै राम्रो शासन थियो, सब खुसी भए भनेर त्यहाँ चाहिँ बताइएको छ। यसरी हाम्रो यो अध्याय 9 यही आजलाई रोकिएको छ। अब अध्याय 10 हाम्रो अन्तिम अध्याय हुनेछ। त्यतिन्जेलसम्मको लागि हामीलाई प्रतीक्षा गर्नुहोला। धन्यवाद।